नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सरकारले म्यादी प्रहरीमा भर्ना खुला गरेसँगै दरखास्त दिनेहरूको देशैभरि घुइँचो। चर्को घाममा गृहिणीदेखि विद्यार्थी र वैदेशिक रोजगारबाट फर्किएकाहरू समेत लाइनमा। पाल्पाको बतासे डाँडामा अतिक्रमण गरी बनाइएका घर टहराहरू भत्काउन सुरु। करिब 300 रोपनी जग्गा अतिक्रमणमा परेको जानकारी। भोजपुरका किसानहरू पछिल्लो समय केवी खेतीमा आकर्षित हुँदै एकपटक खेती विस्तार गरेपछि लामो समयसम्म आमदानी लिन सकिने। र कोरोनाको जोखिम घटेसँगै गुल्मीका उद्योग कल कारखाना तथा हाट बजार खुला। दैनिक उपभोग्य वस्तुको किनबेचमा सहज हुँदै। आजको प्रदेश समाचार सुरु गरौँ। म्यादी प्रहरीमा दरखास्त खुला गरेसँगै देशैभरि युवा युवतीको भिड बढेको सम्बन्धी समाचारबाट। वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि सरकारले म्यादी प्रहरीमा दरखास्त खुला गरेसँगै देशैभरि युवा युवतीको भिड बढेको छ। चितवन लगायत देशैभर जिल्ला प्रहरी कार्यालयमा बिहानैदेखि दरखास्त दिन भिड हुने गरेको छ। चर्को घाममा पनि बच्चाका आमादेखि वैदेशिक रोजगारबाट फर्किएका र उच्च शिक्षा अध्ययन गर्दै गरेका विद्यार्थीहरू समेत दिनभर दरखास्त दिन लाइनमा बस्ने गरेका छन्। एक रिपोर्ट। रहर भनौँ या बाध्यता, बच्चाका आमादेखि उच्च शिक्षा हासिल गरेका विद्यार्थी पनि म्यादी प्रहरीमा भर्नाका लागि लाइनमा बस्न बाध्य छन्। स्नातक तह दोस्रो वर्षमा अध्ययनरत चितवनकी दीपा नेपाली बिहानको 9 बजेदेखि दरखास्त दिन लाइनमा बसेको बताउँछिन्। छोटो समयमा आमदानीसँगै 5 वर्षमा आउने चुनावमा देशका लागि सेवा गर्ने अवसर समेत पाइने हुनाले म्यादी प्रहरी भर्नामा आकर्षण बढेको उनको भनाइ छ। रोजगारी भनौँ, बेरोजगारीले गर्दाखेरि नि थोरै देशको सेवा गरौँ नि भनेर रोजगारी भएको भए अब सजिलो हुन्थ्यो। रोजगारी नै छैन, दुःख छ त्यही हो। पर्यटकलाई गाइड गर्दै आएका मिलन पाठक कामको सिलसिलामा वैदेशिक रोजगारीका लागि बाहिर गएका थिए। कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा जान नपाएका पाठक बेरोजगार भई घरमै बसेका थिए। म्यादीमा भर्ना आह्वान गरेसँगै पाठक पनि दरखास्त दिन लाइनमा बसेको बताउँछन्। चितवनको लागि 1709 जना म्यादी प्रहरीको संख्या तोकिएको छ। तर पनि दैनिक 700 भन्दा बढीको आवेदन दर्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्ता गर्न आउनेको संख्या उल्लेख्य मात्रामा रहेको र भिडले सडक नै अवरुद्ध समेत हुने गरेको छ। दर्ता गर्न आउनेको संख्या चाहिँ एकदम उल्लेख्य मात्रामा छ, एकदम धेरै नै आइराख्नु भएको छ। जस्तो कि 1700 संख्या हो, यहाँ 1709 जनामा एक दिनमा नै 700 प्लस भएको छ भने आजको संख्या पनि यहाँ आएको संख्या हेर्दाखेरि बाहिरको संख्या हेर्दाखेरि एकदमै उल्लेख्य छ, धेरै नै आएको देखिन्छ। उता रुकुम पश्चिममा पनि म्यादी प्रहरीमा दरखास्त दिनेको बाक्लो उपस्थिति रहेको छ। स्थानीय तहको निर्वाचनमा रुकुम पश्चिमका लागि 677 जनाको माग भए पनि पहिलो दिनमै उक्त संख्या भन्दा बढीले आवेदन दर्ता गराएका थिए। म्यादी प्रहरीमा सबै छनौट होलान् नहोलान्, तर दरखास्त दिन आउनेको लाइन हेर्ने हो भने यसले देशभरको चरम बेरोजगारीपन र गरिबीलाई यथार्थ चित्रण गरेको देखिन्छ। छोटो समयमा आमदानी हुने र आर्थिक अभावमा रहेकालाई म्यादी प्रहरीले केही राहत दिने विश्वास लिएर दरखास्त दिन आउनेहरू बढी देखिन्छन्। सरकारले बेरोजगारी न्यूनीकरणका लागि दीर्घकालीन रूपमा रोजगारमुखी योजना बनाउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रविना पौडेलको रिपोर्ट। अब लागो जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीमा पनि आवेदन दिनेहरूको भिड लागेको सम्बन्धी समाचारतर्फ।
उता जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीमा पनि आवेदन दिनेहरूको आज तेस्रो दिन पनि भिड लागेको छ। आसन्न स्थानीय तहको चुनावका लागि म्यादी प्रहरी भर्नाका लागि आवेदन खुला भएपछि आइतबारदेखि भर्ना कार्यक्रम सुरु भएको हो। सोमबार मात्र 1211 जनाको आवेदन दर्ता गराएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आज तेस्रो दिन पनि म्यादी प्रहरीको आवेदन दिनेको भिड झन बढेका कार्यालयले जनाएको छ। पहिलो दिन आइतबार मात्र 964 जनाको आवेदन परेको थियो। एक हप्ताका लागि खुला गरिएको आवेदन मध्ये 2 दिनमै 2175 जनाको उम्मेदवारी परेको छ। नवलपरासीमा 7 स्थानीय तहमा खटाउनका लागि जम्मा 1029 जना म्यादी प्रहरी भर्ना गरिँदैछ। भर्नामा देश तथा छिमेकी राष्ट्रका अवकाश प्राप्त पूर्व सुरक्षाकर्मी, वनरक्षक र विगतका निर्वाचनमा म्यादी प्रहरी रहेकाहरूलाई प्राथमिकतामा राखिएको छ। बढ्दो बेरोजगारीका कारण अधिकांश युवा युवती म्यादी प्रहरी बन्न दिनभर चर्को घाममा लाइन बस्न बाध्य छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको क्रममा पाल्पाको सदरमुकाम तानसेन नगरपालिकामा अतिक्रमण गरी निर्माण गरेका घर तथा टहरा भत्काउन सुरु गरेको सम्बन्धी समाचार। पाल्पाको सदरमुकाम तानसेन नगरपालिका स्थित बतासे डाँडामा अतिक्रमण गरी निर्माण गरेका घर तथा टहरा भत्काउन सुरु गरिएको छ। ढुङ्गाखानी क्षेत्रको तानसेन तम्घा सडकको दायाँ बायाँका भूभाग क्षेत्रमा रातारात अतिक्रमण गरी घर टहरा निर्माण गरिएका थिए। करिब 300 रोपनी जग्गा रातारात अतिक्रमण गरी निर्माण गरिएका टहरा हटाउन डिभिजन वन कार्यालयले सक्रियता देखाएको छ। पछिल्लो 2 दिनको अवधिमा वन क्षेत्र, सार्वजनिक क्षेत्र र त्रिभुवन बहुमुखी क्याम्पसको जग्गामा अवैध रूपमा टहरा निर्माण हुँदै आएका थिए। डिभिजन वन कार्यालयले जिल्ला प्रहरी कार्यालयसँगको सहकारीमा 12वटा टहरा भत्काएको हो। यस्तै अन्य सार्वजनिक क्षेत्रमा निर्माण गरिएका घर टहरा भत्काउन 24 घण्टे अल्टिमेटम पनि दिइएको छ। जानकारी अनुसार पहिलो चरणमा चाहिँ टहराहरू र लगतै हामी त्यो बतासेमा जुन बनिरहेको नयाँ टहराहरू छन् ती सबैलाई पनि हटाउने योजना छ। यो मेरो चाहिँ यो सामुदायिक वन क्षेत्रले परेको कारणले चाहिँ आज यहाँ हामी उसो गरेर चाहिँ हटाइयो। उपभोक्तादेखि लिएर प्रहरी वन कार्यालय हामीले हटाइरहेका छौँ। अन्य क्षेत्र चाहिँ हाम्रो क्षेत्र परेन। उहाँले के गर्नुहुन्छ त्यो कुरा मलाई थाहा छैन। अतिक्रमणकारीले दिउँसो, राति तथा साँझको समयमा 20 हातको मोह डाले करिब 2500 घडेरीमा किला गाडी अतिक्रमण गरेका थिए। अतिक्रमित 200 रोपनी जग्गा त्रिभुवन बहुमुखी क्याम्पसको विज्ञान भवनको क्षेत्रमा र 100 रोपनी सोही आसपासको जग्गा रहेको छ। निर्वाचनको मुखैमा सुकुम्बासी समस्या समाधान आयोगले जिल्लामा सक्रियता देखाए सँगै सदरमुकाम भित्रै राजमार्ग क्षेत्र, क्याम्पस तथा सार्वजनिक जग्गा अतिक्रमण गर्न थालेका हुन्। अबलाको भोजपुरमा पछिल्लो समय किवी खेतीमा किसानको आकर्षण बढेको सम्बन्धी समाचारतर्फ। भोजपुरमा पछिल्लो समय किवी खेतीमा किसानको आकर्षण बढेको छ। एक पटक विस्तार गरेपछि लामो समयसम्म आमदानी लिन सकिने भएपछि किसानहरू किवी खेतीमा आकर्षित भएका हुन्। एक रिपोर्ट। भोजपुरका किसानहरू व्यावसायिक रूपमा किवी खेती गर्न थालेका छन्। बजारमा राम्रो माग भएको र थोरै लगानीमा धेरै आमदानी हुने भएपछि किसानहरू किवी खेतीमा आकर्षित भएका हुन्। एकपटक विस्तार गरेपछि लामो समयसम्म आमदानी लिन सकिने भएकाले किसानहरू व्यावसायिक रूपमै किवी खेतीमा लागेका हुन्। विशेष गरी जिल्लाको टेम्के मयुम, पौवादुङका आमचोक लगायत गाउँपालिकामा किवीको व्यावसायिक खेती हुँदै आएको छ। किसानले व्यावसायिक रूपमा खेती गरिरहेको भए पनि स्थानीय सरकार तथा सरोकार निकायले त्यसको विस्तारमा ध्यान नदिएको किसानको गुनासो छ। साथै उत्पादित किवीलाई बजारीकरणमा समेत समस्या भएको किसानको भनाइ छ। विश्व बजारमा चाहिँ यसको चाहिँ राम्रो छ। त्यो भएको हिसाबले पनि अब राज्यले यसलाई चाहिँ राम्रो तरिकाले गर्यो भने, यसको चाहिँ मार्केटिङहरू राम्रो गरिदियो भने हामी चाहिँ एउटा चाहिँ ठुलो रूपमा चाहिँ यो हाम्रो गाउँ नै यो किवी लाउने यो चाहिँ एउटा चाहिँ अर्ग्यानिक चाहिँ अब किवी लाउने सोचमा छौँ। उता स्थानीय तहले भने कृषकहरूको प्रोत्साहनका लागि विभिन्न कार्यक्रम गर्दै आएको दावी गरेको छ। कार्यक्रम मार्फत यसको खेती विस्तारमा सहयोग गरेको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाले सम्पूर्ण किसानलाई व्यावसायिक तथा आधुनिक खेतीका लागि विभिन्न समयमा अनुदान तथा प्रविधि सहयोग गर्दै आएको दावी गरेको छ। हाम्रो अब त्यहाँनिर अलैँची जोन छ, अदुवाको कार्यक्रम हामीले गरिरहेका छौँ, मौरी पालनको विषयमा हामीले गरिरहेका छौँ, सुन्तला जोन छ। यी हेर्दाखेरि हाम्रोमा कृषिको आकर्षण नै छ। व्यावसायिक खेतीमा लागेको कृषकलाई सरकारले विशेष कार्यक्रम बनाएर प्रोत्साहन गर्न सके देशको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। भौगोलिक विविधतालाई ध्यानमा राखी माटो अनुसारको खेती विस्तारमा सरकारले ध्यान दिन जरुरी देखिन्छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तमा गुल्मीको रेसुङ्गा नगरपालिका स्थित कृषि हाट बजार तथा कृषि सङ्कलन केन्द्र सञ्चालनमा आएपछि उपभोक्ता र किसानहरूलाई सहज भएको सम्बन्धी समाचार। कोरोना संक्रमणको जोखिम कम भएसँगै गुल्मीका उद्योग, कल कारखाना, हाट बजार लगायत सामग्री पाइने स्थानहरू खुल्न थालेका छन्। जिल्लामा भएका हाट बजार लगायत अन्य बजार क्षेत्र बन्द हुँदा दैनिक भोग्य वस्तु खरिदमा समस्या हुँदै आएको थियो। तर हाल सालै मात्र बन्द भइरहेको रेसुङ्गा नगरपालिका स्थित कृषि हाट बजार तथा कृषि सङ्कलन केन्द्र सञ्चालनमा आएपछि उपभोक्ता र किसानहरूलाई सहज भएको छ। एक रिपोर्ट। कोरोनाका कारण विगत 11 महिनादेखि बन्द भएको गुल्मीको रेसुङ्गा नगरपालिकाको कृषि हाट बजार तथा सङ्कलन केन्द्र सञ्चालनमा आएपछि स्थानीयलाई सहज भएको छ। हाट बजार सञ्चालनमा आएसँगै किसानले उत्पादन गरेको कृषि उपजले गाउँघरमै बजार पाउने भएको छ। किसानको बारीमा पुगेर नगरपालिकाले कृषि उपज खरिद गर्ने र आफैले बेच्ने गर्दै आएको छ, जसले गर्दा किसान र उपभोक्ता दुवैलाई फाइदा हुने गरेको छ। हाट बजारमा सस्तो र सबै तरकारी एकै ठाउँमा पाइने भएकाले समय र पैसाको बचत हुने गरेको उपभोक्ताको भनाइ छ। एकदम खुसी लाग्यो। अब हामीलाई पहिला गाह्रो भएको थियो यो हाट बजार बन्द हुँदा, अहिले चाहिँ अब सबै ताजा राम्रो, अब सहुलियत दरमा हामीले तरकारी किन्न पाएकोमा हामी धेरै खुसी छौँ। महँगो थियो, अलिक गाह्रो भएको थियो, अब जताततै बटुल्न पर्यो तरकारी यताउति। यहाँ आएपछि धेरै सजिलो, एकै ठाउँ सबै सुपथ मूल्यमा पाइयो। अब त्यहीसम्म हामी खुसी छौँ। राम्रो लाग्यो। बाहिरभन्दा एकदम सस्तो पनि छ। गाजर बाहिर 70 रुपियाँ किलो छ भने यहाँ 40 रुपियाँ किलो रहेछ। अनि तरकारी चाहिँ फ्रेस छ, ताजा छ, राम्रो छ। हामीलाई एकदम सुविधा भएको छ। गाह्रो हुन्थ्यो नि, यहाँ सबै थोकहरू यही सबै पाइन्छ, तरकारीहरू फुलकोपीदेखि लिएर गाजर, मुला सबै पाइएछ। बाहिर त एक ठाउँ एउटा पाइन्छ, अर्को ठाउँ अर्को गर्दाखेरि बटुल्न अलिक गाह्रै हुन्थ्यो। 1,50,00,000 लागतमा सम्पन्न भएको शीत भण्डारण सहित हाट बजारमा विभिन्न सङ्घ संस्था, रेसुङ्गा नगरपालिका र प्रदेश सरकारको लगानी रहेको छ। हाट बजार सञ्चालनमा आएपछि किसान र उपभोक्ता दुवैलाई सहज हुने गरेको नगरपालिकाले जनाएको छ। हाट बजार सञ्चालनमा आएपछि किसानले उत्पादन गरेको वस्तुले उचित मूल्य पाएको नगरपालिकाको दाबी छ। कृषकका घरमै गएर उहाँहरूलाई भुक्तानी दिएर अब लिएर आएर हामीले मार्केटमा ल्याउँ। तरकारीको सिजन अब अहिले चाहिँ गाह्रो छ। अब भए तापनि हामीले यो सुरु गरेर उपभोक्तालाई पनि राम्रो अनि गुणस्तरको तरकारी अब खान पाउने र अब अर्ग्यानिक तरकारी खान पाउने, अनि हामीले किन्दाखेरि उहाँहरूलाई पनि अब सहयोग त स्वभावकै हो, सहयोग भइहाल्छ। उहाँलाई अब फेरि गर्नलाई पनि उत्साह हुन्छ उहाँहरूको लागि। हाट बजार सञ्चालनमा आएपछि रेसुङ्गा नगरपालिका भित्रका किसानलाई प्रत्यक्ष रूपमा फाइदा पुगेको छ भने सदरमुकाम तम्घास तथा छिमेकी जिल्ला अर्घाहाँचेका उपभोक्ता समेत लाभान्वित भएका छन्। नगरपालिकाले फरक हाट बजार सञ्चालन नगर्दा बिचौलियाका कारण किसानले उचित मूल्य नपाउने र उपभोक्ता ठगिने गरेका थिए। हाट बजार नियमित रूपमा सञ्चालन हुनुपर्ने किसान र उपभोक्ता दुवैको माग छ। प्राइम टाइम्स एचडीका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले म्यादी प्रहरीमा भर्ना खुलाएसँगै दरखास्त दिनेहरूको देशैभरि घुइँचो। चर्को घाममा गृहिणीदेखि विद्यार्थी र वैदेशिक रोजगारबाट फर्केकाहरू समेत लाइनमा। पाल्पाको बतासे डाँडामा अतिक्रमण गरी बनाइएका घर टहराहरू भत्काउन सुरु। करिब 300 रोपनी जग्गा अतिक्रमणमा परेको जानकारी।
भोजपुरका किसानहरू पछिल्लो समय किवी खेतीमा आकर्षित हुँदै एकपटक खेती विस्तार गरेपछि लामो समयसम्म आम्दानी लिन सकिने। र कोरोनाको जोखिम घटेसँगै गुल्मीका उद्योग कल कारखाना तथा हाट बजार खुला, दैनिक उपभोग्य वस्तुको किनबेचमा सहज हुँदै। प्रदेश समाचार सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।